नमस्कार, म प्रकाश कुमार श्रेष्ठ, निलकण्ठ वडा नम्बर 8 को वडा अध्यक्ष। हामीले चाहिँ यो राष्ट्रिय परिचय पत्रको यो क्याम्पेनिङ गरिरहेका छौँ। यो वडामा हामीले सुरुवात गरेको आज 4-5 दिन भयो, यो अझै 8-10 दिन हाम्रो क्याम्पेनिङ रहनेछ। यो राष्ट्रिय परिचय पत्र चाहिँ अब अहिलेको केन्द्र सरकार सङ्घ सरकारले नै अब देशव्यापी रूपमा सुरुवात गरेको छ। यसले चाहिँ अब नागरिकता एउटा जिल्लाबाट जारी गर्यो, अर्को जिल्लाबाट जारी गर्दाखेरि एउटा नम्बरहरू चाहिँ उस्तै रहने, दोहोरिने विविध समस्याको बिचमा यो राष्ट्रिय परिचय पत्र आएको छ। यो राष्ट्रिय परिचय पत्रले चाहिँ एकदमै हामीलाई आशा छ, यसले एक देशव्यापी रूपमा सबै अब व्यक्तिगत डाटाहरू चाहिँ यसको एकरूपता आउनेछ। त्यसै गरी यसलाई डिजिटलाइज गरेर सबै विवरणहरूलाई चाहिँ सम्पादन गर्न सहज हुनेछ र यो चाहिँ एउटा नम्बर जेनेरेट हुन्छ, त्यो नम्बरले चाहिँ अब त्यो व्यक्तिगत रूपमा उसको भिन्न पहिचानको नम्बर रहनेछ, त्योबाट चाहिँ उसको वैयक्तिक विवरणहरू सबै पत्ता लगाउनलाई अब सरकारी डाटाबेसलाई पनि सुरक्षित गर्न यसले सहज बनाउनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। यो चाहिँ हामीले यो निरन्तरता नै छ, आज करिब करिब हाम्रो यो वडामा यो 4-5 दिनको बिचमा करिब 300-400 व्यक्तिको चाहिँ यो राष्ट्रिय परिचय पत्रको लागि फारमहरू भरिएको छ र यसको परिचय पत्र बाँड्ने काम चाहिँ अब सरकारको ले कहिले छपाएर दिनुहुन्छ, त्यो बेला छपाएर आइसकेपछि हामीले वडाबाटै वितरण गर्नेछौँ। हस्, धन्यवाद।